हेलो नमस्ते, सन्चै हुनुहुन्छ हजुरहरू। आज चाहिँ म हजुरहरूलाई एउटा कुरा सिकाउँछु। मलाई चाहिँ एकदमै मन परेको छ कि त्यो कुरा होइन। हाम्रो यो जस्तो यो टी सर्टको लामो तुना हुन्छ नि होइन, त्यो लामो तुना हुन्छ कि होइन। यो लामो तुनाहरू त टी सर्टमा यस्तरी छोडेर हिँड्दा पनि कति नराम्रो देखिन्छ क्या, हेर्नु न होइन। अहिले यस्तरी गाँठो बनाएर यसो गर्दा पनि राम्रो देखिँदैन नि त। अनि म चाहिँ हजुरहरूलाई मैले जानेको मलाई चाहिँ मनपर्ने चिज सिकाउँछु है त। मैले चाहिँ यसबाट म टाई बनाउँछु होइन। हेर्नुहोस् ल, ठ्याक्क अलिअलि टाइम चाहिँ लाग्छ यसलाई होइन। कस्तो राम्रो लाग्यो के मलाई चाहिँ। हेर्नुहोस् है, ठ्याक्क यसलाई यहाँबाट जस्तै हामीले अब बच्चाहरूको लागि हामीले टाई बनाइदिइरहेको हुन्छ नि त होइन। अनि यस्तोको यो होइन, तर यो चाहिँ अलिकति यो लामो देखिन्छ फेरि। हुन त यसरी लाउँदाखेरि पनि हुन्छ, तर अलिकति यो लामो हुन्छ। यसलाई नि त्यही लेभलमा लगेर राख्नको लागि चाहिँ यसलाई पनि फेरि भित्रबाट टक्क त्यो सानो भागलाई चाहिँ छोपिदिने होइन। यस्तै अटकिरहेछ। अनि त्यसपछि ठिक्क ल हेर्नुहोस् है त। यसलाई अब हजुरले अलिकति माथिसम्म तान्छु भने पनि भयो। अब होइन म यतिकै लगाउँछु भनेर लगायो भने ल, हेर्नु त कस्तो राम्रो देखिएको। पुरा मन पर्यो भने लाइक सेयर गर्नु है त। थ्याङ्क यू। नमस्ते, आज चाहिँ म हजुरलाई एउटा नयाँ कुरा सिकाउँछु है। हेर्नुहोस् ल, यो छ नि यसबाट म टाई बनाउनु सिकाउँछु है। कस्तो राम्रो देखिन्छ कि। अब यस्तै बाँधेर गर्नुभन्दा होइन, ठिक्क यो होइन। त्यसपछि यो अनि फेरि यसलाई यसरी बनाउने अलिकति टाइम लाग्छ है। अनि फेरि यस्तो दामी हुन्छ। मलाई चाहिँ एकदम मन परेको कि। गयो यताबाट अनि फेरि अलिकति छोटो छोटो हुन्छ चाहिँ तर कस्तो दामी हुन्छ हेर्नुहोस् है। हेर्नुहोस् त कस्तो राम्रो देखिन्छ। ठ्याक्क टाई लगाए जस्तै होइन। हामी यो उसको तुनाबाट चाहिँ ठ्याक्क टाई लगाउन सकिन्छ।